गुड मर्निङ। आज चाहिँ हामी फाइनल्ली 28 डेज पछिको पर्खाइपछि चाहिँ हामी आज एक्सकाभेटर मेसिन उडाउनलाई रेडी हुँदैछौँ। एकदमै तनाव दिएको थियो हाम्रो मिस्टर चौधरी। कति दिन बसेर भाग्दैछ केटाहरू हिसाब गर्दैछ यहाँनिर। अब आउन लाग्छ अनि 1 महिनाको बसेपछि हेर्नु त दाजु एकदमै बोरिङ भएको थियो। तर आज फाइनल्ली हामी एक्सकाभेटर मेसिन उडाउँदैछौँ। सो लेट्स सी हार्मीले धेरै कुराको अवस्था छ यहाँनिर होइन। सबजना छौँ अब हामी हेलिप्याडतर्फ जाँदैछौँ। लेट्स गो गाइज। अब यत्रो दिन बसाइको तनावपछि अनि हाम्रो हेलिप्याड चाहिँ हो सोलुखुम्बुको ठ्याक्कै ताक्सिन्डो हेलिप्याड हो यो चाहिँ। अनि सो बिजी हेलिप्याड इन सिजन अहिले देख्न सक्नुहुन्छ। सब यो खुम्बुको सामान हो केटा हो। एभरेस्ट महँगो भयो भन्छ नि, यही भएर महँगो भएको हो। यहीँबाट हेलीमा उडाउने हो केटा सामान। हामी चाहिँ अहिले 2900 मिटरको अल्टिट्युडमा छौँ। एकदमै हाई अल्टिट्युड भन्दा नि हुन्छ यहाँको होइन हेलिप्याड चाहिँ। अनि सो आर्मीले नि लाइक त्यो एमआईले पनि हाई अल्टिट्युडमा चाहिँ एकदम कम बोक्ने रहेछ सामान होइन। सो टाइम लाग्छ होला हामीलाई कति चिसो छ भन्ने कुरा हेर्नुहोस् त। पुरै गर्मी सिजन सुरु भइसक्यो होइन। बट यहाँ चाहिँ स्टिल यस्तो आइस जम्मेछ क्या, पुरै आइस छ यो। कति चिसो छ, पुरै आइस रहेछ र चाहिँ हेर्नु न। ओ माइ गॉड यो छोडी यस्तो भएको छ। पुरा आइफल टावरै बनेछ नि त आइसमा त, पुरा आइफल टावर। डिसमेन्टल गरेको एक्सकाभेटर मेसिन चाहिँ यही भयो। हेलिकप्टर आज त आउँछ नि, हेली पक्का आउँछ नि आज। ठ्याक्कै हामी चाहिँ भोलि हेली भोलि आउँछ भनेर बसेको ठ्याक्कै 28 डेज भयो क्या आजको दिनमा होइन। अनि यसो कसैलाई नि विश्वास लागिरहेको छैन क्या आज हेली आउँछ भनेर। सो वी आर सो एक्साइटेड। धेरै तनाव छ। अब यहाँबाट उडाउनु पर्ने भयो होइन। ल यहाँबाट चाहिँ हामी सुर्के फ्लाइट गर्छौँ यता। पुरा अब लोड अनलोड गर्नलाई पुरा रेडी हुँदैछ। सबभन्दा फेभरेट हिरो भनेको हाम्रो मिस्टर चुदरी हो। चुदरी ठिक छ। म्युजिक धर्नु किन आउनु, आज त 200% उडिसक्यो काठमाडौँबाट। लास्ट खुसी छ, चुदरी पनि आएछ। पुरा प्रिपेयर गर्दैछ केटाहरू। ल धेरै खुसी छ आज। फर्स्ट टाइम हेली चढ्नु पाउनु भयो भने त 28 दिन हेली पर्खिँदा आज पुरै हेली भएर सुर्के पुरै जाने भयो। अब सिलिङ चार्टरमा अब केटाहरू पुरै एक्साइटेड भयो। ल दाजु ठिक छ। उहाँ पनि पुरै रेडी भएर आउनुभएको छ। उहाँहरू चाहिँ सुर्के जानुहुन्छ, फर्स्ट स्टेपमै उहाँहरू सुर्के जानुहुन्छ। अनि हामी आज त पुरै खुसी नि त। अब 1 महिना पछिको खुसी। ल ठिक छ। हो त्यसलाई पनि निकालेर राखौँ। अनि यस्तोले थिच्दियो, फलामहरूले थिच्दिनु भन्छ। काठमाडौँबाट हेली उड्यो भन्दा नि केटाहरू खुसी छैन तनावले क्या। हेलीले धुलो नउरोस् भनेर पानी छ्याप्ने काम भइरहेको छ हेलिप्याडमा। केटाहरू खाजा खाएर पुरा रेडी। हेली आयो त। ल आम्मा यति खुसी त हट।
ल फाइनली वेट गर्दा गर्दा आफ्टर लङ टाइम आइपुग्यो बिस्तारै बिस्तारै ए पर्रै पुऱ्याइदियो दाजु एकैचोटिमा मिलेन ल फर्स्ट टाइम हिल चढिरहेको छ नि त केटा ठिक छ नि चौधरी मलाई छोडेर जाने कस्तो नराउने यार तिमी नराउन ल ल फर्स्ट फ्लाइट बल्ल रेडी गरियो सक्सेस भयो अनि अब टेक अफको लागि रेडी हुँदै अनि हाम्रो फर्स्ट फ्लाइट यो टेस्ट फ्लाइट पनि हुन्छ ताक्सिन्डोबाट स्योर्केको लागि टेस्ट फ्लाइट पनि हुन्छ सो रेडी सी यु नेक्स्ट फ्लाइट कपालैभरि बाटै बाटो रहेछ क्या आम्बो बाटो झरेर ढुङ्गै ढुङ्गा क्या पुरै कपालैभरि क्या है फर्स्ट फ्लाइट चाहिँ हाम्रो क्याबिन फ्लाइट भयो अब सेकेन्ड चाहिँ हामी सिलिङ टेस्ट गर्छौँ यो चाहिँ हाम्रो फर्स्ट क्याबिन टेस्ट भयो होइन अब हेलिप्याड पनि हेर्नुपर्ने सुर्केमा सो अहिले चाहिँ हामी यो हाम्रो क्याबिन फर्स्ट क्याबिन टेस्ट फ्लाइट हो त यस्तो प्रेसर हान्दै झन्डै लडाइदियो यार त ओ माई गॉड फाइनली फर्स्ट फ्लाइट टेक अफ भइसक्यो शिट आसे यार यत्रो प्रेसर ढुङ्गाले हानेको ठिक छ टेस्ट फ्लाइट दामी भयो अब जस्तै लाग्छ होला आधा घन्टा 1 घन्टा हामी अर्को फ्लाइटको लागि रेडी गर्नुपर्ने हुन्छ सो गाइज ओ माई गॉड फाइनली फ्लाइट भयो यार ल सेकेन्ड फ्लाइट चाहिँ हाम्रो सिलिङ टेस्ट फ्लाइट हुन्छ यो हामी टेस्ट गर्दैछौँ एक्सकाभेटरले सिलिङ ट्राई गर्ने भनेको थियो सिलिङ टेस्ट गर्ने भनेको थियो सिलिङ चाहिँ हुन नसक्ने भयो वेदरको कारणले सो सिलिङ चाहिँ हामी भोलि मर्निङ टाइममा गर्छौँ होला राम्रो वेदर हुँदाखेरि अहिले चाहिँ सो फेरि क्याबिन फ्लाइट गर्दैछौँ अहिले म हटाउँछु सेफ्टी बसेको छन् हाम्रो टिम क्याबिनमा तपाईँहरू यससँगै उडाएर पठाइदिनु कि क्या सिलिङ गरेर यमै पठाइदिनु पर्ला जस्तो ल ल क्याबिनमा लोड गर्दा गर्दा बिजोग भयो यार जिन्दगी ठिक छ हाम्रो सेकेन्ड फ्लाइट हुँदैछ त माई गॉड ल अब क्याबिन बसेर आनन्द हुन्छ
कहाँबाट घुमाएर गइरहेको छ त त्यसरी गइरहेको छ हाम्रो गाउँ यहाँ देखिरहेछ के भन्छ मेटालिक पाइपको चाहिँ एक्सटर्नल डायामिटरलाई त्यसको साइज जान्छ होइन प्लास्टिकको पोलिथिनको पाइपको चाहिँ इन्टरनल डायामिटरलाई चाहिँ त्यसको साइज हावाले धोका दियो आजको फ्लाइट सकियो अब भोलि फेरि फ्लाइट गर्छ ल गयो आजलाई एमआईलाई बाई बाई ल फाइनल्ली उडाएर आजको फर्स्ट एन्ड सेकेन्ड फ्लाइट उडाएर आइयो एकदम बिजोग छ हाम्रो यहाँ मिस्टर काठमाडौँबाट आर्मीको हेली चढेर आउनुभएको मिस्टर प्रवीण शिवाकोटी ल थ्याङ्क यू सो मेरो ब्लगमा वेलकम छ आज एकदमै टायर्ड छौँ हामी अब हामी रेस्ट गर्छौँ अब भोलिको लागि हामी फेरि सी यु टुमरो गाइज ल